पेन्डिङ डकुमेन्ट्समा एकाउन्ट होल्डरको नाम राख्ने भयो, अनि उसको एकाउन्ट नम्बर भयो, अनि कुन चाहिँ एकाउन्ट टाइपको हो, जस्तै फिक्स्ड डिपोजिट हो कि के को लागि यो डकुमेन्ट नपुगेको हो, एकाउन्ट ओपन डेट कहिलेको हो, अब डकुमेन्ट पेन्डिङ चाहिँ के छ त, अब कमा गरेर राखिदिनु भयो। अब केवाइसी रिस्क ग्रेड चाहिँ के छ त, उसको हाई मिडियम लो के छ, यो रिस्क ग्रेड अनुसार राख्ने भयो। यो चाहिँ खास किन चाहिन्छ भने चाहिँ भोलि उनीहरू अघि हामीले एभ्री टाइम भन्दाखेरि ब्याङ्कहरूमा एभ्री इयर क्लोजिङ गर्दाखेरि अडिट हुन्छ। अडिट गर्दाखेरि चाहिँ यो कुनै एकाउन्ट ओपन गर्दाखेरि यसको डकुमेन्ट पुगेको छ कि छैन, यसको डकुमेन्टको लागि के प्रोसेस गर्यो, यो प्रोसेस गरेर पनि नआएको डकुमेन्ट छ भने प्रोसेसिङ गरेको छ कि छैन, यो सबै यो के भन्छ अडिटले खोज्ने भएकोले चाहिँ यो चाहिँ हाम्रो पेन्डिङ डकुमेन्ट्स जति पनि हाम्रो यो सर्ट बेसिक अपरेसनको जुन लिस्ट छ त्यो चाहिँ खास ब्याङ्कलाई चाहिने हो। त्यही अनुसार पर्चेजमा पनि तिम्रो एप्रुभल चाहिन्छ। एप्रुभलको लागि यो ब्रान्च एडमिनले अप्रुभ गर्नुपर्ने हुन्छ। इन्फर्मेसन अपडेट गर्यो, एप्रुभल कहिले गर्ने डेट सेलेक्ट गर्यो, अनि यो रिमार्क्स राखेर अपडेट अप्रुभ गर्यो भने यो चाहिँ डकुमेन्ट आयो भनेर बुझ्ने भयो है। त्यसै गरी अर्को छ हाम्रो चेक चेक नट सिएचइसिके होइन कि सिएचइक्युयु चेक नट डिलिभर्ड फर 6 मन्थ्स भनेको नर्मल्ली हाम्रोमा के छ भने चाहिँ एभ्री ब्याङ्कमा चाहिँ कुनै चेक इस्यु गर्नलाई, जस्तै मैले इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ चेकको लागि रिक्वेस्ट गरेँ, अब के कारणवश मैले अब बिर्सेँ, अब या म चेकै लिनु गएन भने चाहिँ त्यो चेक भ्यालिड के चाहिँ गर्छ भने चाहिँ हाम्रो सिसिएमएस सिस्टममा नि के गर्छ भने 6 महिनासम्म चाहिँ उसले चाहिँ वेट गर्छ। अब 6 महिनाभित्रमा अब ब्रान्चको युजर जो युजर छ उसले फलोअप गर्ने के गर्ने हो सबै गर्छ। त्यो अनुसार 6 महिनासम्म नि आएन भने चाहिँ यो डिलिभर भएन भने चाहिँ यो यसलाई डिस्ट्रोय गर्छ। भन्दाखेरि यो 6 महिना नआएको चेक चाहिँ कुन कुन छ भनेर चाहिँ लिस्ट आउट गर्ने भयो है। त्यसको लागि चाहिँ आफ्समा इन्फर्मेसन अपडेट गर्ने यहाँबाट एड गर्ने भयो। अनि उसको एकाउन्ट नेम, एकाउन्ट नम्बर, एक्जिक्युसन कहिले गरेको एक्जिक्युसन डेट, अनि एकाउन्ट टाइप, रिमार्क्स, अनि उसको एट्याचमेन्ट फाइल। अनि त्यसपछि यसमा पनि चेकर मेकरको अप्सन आउँछ। यो अपडेट गरेपछि डेलिभरी कहिले भयो त, अब डेलिभरी भएन भने यसको एजिङ डेट यसमा देखाइरहेको हुन्छ, यसमा एज इन मन्थ भनेर। अब यसमा चाहिँ कहिले उसको मेच्योर के भन्छ 6 महिना कट्छ भनेर डेट राख्ने भयो। त्यही अनुसार चाहिँ यो एप्रुभ गर्दै अपडेट गर्दै जाने भयो। अब यसमा त्यही अब माथिबाट फिल्टर गरेर चाहिँ कुन कुन हाम्रो चेक डेलिभर 6 महिनाको लागि स्ट्याटस एक्टिभ इनएक्टिभ के छ त्यो अनुसार चाहिँ फिल्टर गरेर त्यो चेकलाई डिस्ट्रोय गर्ने हो कि के गर्ने हो त्यो चाहिँ अब अपडेट गर्दै जाने भयो। डिटेल आउटवर्ड कलेक्सन भनेको चाहिँ एभ्री ब्याङ्कमा चाहिँ के हुन्छ भन्ने चाहिँ ब्याङ्कमा हाम्रो चेक जस्तै इक्जाम्पलको लागि मैले इन्भेस्टमेन्ट ब्याङ्कको चेक चाहिँ लिस्कालाई दिएँ। अब लिस्काले चाहिँ ग्लोबल आइएमईमा पठाइदियो भने चाहिँ ग्लोबल आइएमईको लागि आउटवर्ड बाहिरको चेक भयो नि त इन्भेस्टमेन्ट ब्याङ्कको। अब इन्भेस्टमेन्ट ब्याङ्कको चेक के गर्छ त उसले इन्भेस्टमेन्ट ब्याङ्कको चेकलाई उसले क्लियरेन्समा हाल्छ। अनि क्लियरेन्समा लगेर चाहिँ अब क्लियरेन्सबाट सक्सेस भयो भएन, क्लियरेन्सको लागि के स्ट्याटस छ यो अपडेट गर्ने प्यानल भनेको चाहिँ डिटेल आउटवर्ड कलेक्सन। अब आउटवर्ड कलेक्सन गर्नको लागि चाहिँ हामीले कुन चाहिँ ब्याङ्कबाट हामीलाई चेक आएको हो त्यो लिस्ट अपडेट गर्ने भयो, उसको करेन्सी के छ, यो एकाउन्टहरूको नाम छ, रेफरेन्स के छ, यो सबै इन्फर्मेसन अपडेट गरेर यसको स्ट्याटस अपडेट गरेर हुन्छ। भन्दाखेरि हामीसँग इनवर्ड भएको चेक कतिवटा छ त, कुन डेटमा भयो त, कति एमाउन्टको भयो त, यो रेकर्ड किपिङ भयो है। यो चाहिँ सिर्फ चेकको लागि भयो। अब यसमा पनि सिर्फ रेकर्ड किपिङ मात्र हो। चेकर मेकरले मेक गर्छ, त्यसको लागि डाटा अपडेट गर्दै जान्छ। भोलि अब उसको चेक आउटवर्ड कलेक्सनबाट उसको के भयो रिमार्क्स अपडेट गर्दै जान्छ, एडिट गरेर अपडेट गर्दै जाने भयो है। क्यास डिफ्रेन्स भनेको चाहिँ फेरि अर्को एउटा मोडल के छ भने चाहिँ हामीले अस्ति क्यास डिफ्रेन्स गरेकोमा चाहिँ के छ, क्यास डिफ्रेन्स गरेको कसले गरेको, कति एमाउन्ट गरेको, अनि यसलाई चाहिँ हाम्रो रिकमेन्डेसन प्यानलमा लगेर एप्रुभ गराउने छ। अब यो चाहिँ सर्टकट भयो। क्यास डिफ्रेन्स चाहिँ कहिले भएको,
अनि कति अमाउन्ट भएको, अनि यो चाहिँ के भन्छ स्ट्याटस के छ भनेर चेकर मेकर अप्सन मात्र भयो। यसमा अरू हाम्रो अरूको क्यास डिफरेन्समा जस्तै रिकमेन्डेसनमा लगेर मल्टिपल युजरलाई राखेर त्यो अपडेट गरिरहनु पर्दैन। सिम्पल उसको इन्फर्मेसन यति भर्ने हो, क्यास सर्ट भएको कि एक्सेस भएको हो। अब इन्सिडेन्ट डेट, यो क्यास सर्ट भएको डेट कहिले छ यो राख्ने भयो। अब क्यास टाइप यो एक्सेस भएको कि सर्ट भएको लेख्ने भयो। इन्फर्म टु कसलाई, कोही बिएमलाई इन्फर्म गरेको, ओआइएल इन्फर्म गरेको लिस्ट ड्रपडाउन आउने भयो यो। अनि क्यास सर्ट गर्दा टेलरको नाम के छ, एमाउन्ट कति छ, अनि रिमार्क्स राखेर अनि एट्याचमेन्ट राखेर अपडेट गरिदिने भयो। त्यसै गरी यसमा पनि स्ट्याटस अपडेट गर्दै जाने भयो। यो सेटल गरे कि गरेन, अनि यो एप्रुभ गराएर चाहिँ सकिने भयो है। यो सेटल के गर्यो, अब यो सेटल गर्नलाई अब यो के भन्छ सेटलमेन्ट टाइप सेलेक्ट गरेर चाहिँ अब यो सेटल गरेर क्लोज गरेको हो कि अब सेटल नगरिकन क्लोज गरेको हो भने हाम्रो ड्रपडाउनमा आउने भयो। यसमा अब XYZ जे राखेको छ। अब नर्मल्ली ब्याङ्कहरूमा चाहिँ यसमा एउटा रिजन, आफूलाई ब्याङ्कमा चाहिने रिजनहरू ड्रपडाउनमा आउँछ, त्यो सेलेक्ट गरेर यो एप्रुभ गर्यो भने यो क्यास डिफरेन्स सेटल भएको भनेर अपडेट गर्ने भयो। अब यसको लागि चाहिँ मल्टिपल रिकमेन्डरहरू एप्रुभरहरू राखेर चाहिँ गर्नु पर्दैन, सिधै चेकर र मेकर अप्सनको मात्र भयो। चेक रिटर्न आउटवर्ड भनेको चाहिँ चेक आउटवर्ड, जस्तै अब कुनै ब्याङ्कबाट चेक रिटर्न भयो भने चाहिँ त्यो चाहिँ इन्फर्मेसन राख्ने भयो। अब जस्तै एकैछिन है त, यसमा एउटा कन्फ्युजन भयो। अघिनको चाहिँ खास हाम्रो डिपोजिटको कुरा भयो, यो जुन हाम्रो डिटेल आउटवर्ड कलेक्सन भनेर चाहिँ, अनि यसमा चाहिँ हाम्रो चेकको भयो। अघि त मैले डिटेल आउटवर्ड कलेक्सनको चेक आउटवर्ड कलेक्सन भन्दैछु। यो चाहिँ हाम्रो डिटेल आउटवर्ड कलेक्सनमा चाहिँ हाम्रो बाहिरबाट कलेक्सन कति गरेको छ, त्यसको कुन ब्याङ्कबाट कति कलेक्सन गरेको छ त्यो रेकर्ड किपिङ गर्ने भयो। अब जस्तै त्यसको सेटलमेन्टको लागि या केको लागि हामीले अरू ब्याङ्कबाट हामीले के भन्छ क्यासहरू ल्याउने हुन्छ नि, त्यसको लागि चाहिँ त्यहाँबाट इन्ट्री गर्ने भयो यो डिटेल आउटवर्ड कलेक्सन चाहिँ। अब यसमा चाहिँ कुन चाहिँ ब्याङ्कबाट कुन चाहिँ करेन्सीको चाहिँ कति अमाउन्ट चाहिँ हामीले पैसा ल्यायौँ र कुन मान्छेको नामको चाहिँ सेटलमेन्टको लागि चाहिँ यहाँ कलेक्सन गरेको त्यो अपडेट गर्ने भयो। अब यो चाहिँ चेक इनवर्ड र आउटवर्ड भनेको चाहिँ, आउटवर्ड कलेक्सन भनेको अघि भने जस्तै कुनै ब्याङ्कको चेक हाम्रो ब्याङ्कमा एउटा जस्तै एन्ड्स भन्ने ब्याङ्कमा आयो भने, जस्तै ए भन्ने ब्याङ्कको चेक हाम्रोमा आयो भने हाम्रो कुन चाहिँ ब्याङ्कको आएको, त्यसको चेक नम्बर कति छ, अनि कुन चाहिँ एकाउन्ट टाइपबाट जम्मा गर्न लगाएको हो, यो इन्फर्मेसन अपडेट गर्छ। अनि त्यसको लागि पनि हाम्रो चेकर मेकर अप्सन यसमा हुन्छ। सेम त्यसरी नै जस्तै एन्ड्स भन्ने एउटा ब्याङ्क छ भने एन्ड्सकै चेक हाम्रो एन्ड्समै जम्मा गर्न ल्यायो भने चाहिँ आफ्नो ब्याङ्कको चेक आफ्नैमा जम्मा गर्न ल्यायो भने इनवर्ड कलेक्सनमा अपडेट गर्छौँ। त्यसको लागि पनि हाम्रो यो के भन्छ चेकर मेकरबाट अप्सन हुन्छ। चेकर भनेको चाहिँ जहिले पनि ब्रान्च एडमिनले चेक गर्ने भयो अनि एप्रुभ गरेर यसलाई जाने भयो। अब यसमा यो इनवर्ड चेकहरुको त रेकर्ड राख्ने भने नि इच एन्ड एभ्री चेकको यिनीहरूले रेकर्ड राख्छ नि त ब्याङ्कहरूले। नर्मली एउटा इन्ट्री गर्छ यस्तो भयो। अब यो चाहिँ हामीले के भन्छ ब्याङ्कको रिक्वायरमेन्ट अनुसार बनायौँ होइन, तर अलिकति अब ब्याङ्कले चाहिँ के भनेको छ भने चाहिँ कुनै सिस्टममा इनपुट गर्ने बित्तिकै डेटा जस्तै एपिआई या कुनै थ्रुबाट चाहिँ कल गरेर चाहिँ यसमा डाटा आउने बनाउने भनेर कुरा छ कि। यो चाहिँ किनभने चाहिँ अब सिबिएस सिस्टममा कुनै इन्ट्री गर्ने बित्तिकै रेकर्ड बस्नुपर्ने होइन, अनि सबै यसरी इन्ट्री गरेर बस्छन् र भनेको। अब मेन च्यालेन्जिङ पार्ट चाहिँ यसमा यही हो, किनभने पोमोरी सिस्टममा अलरेडी इन्ट्री छ यो सिस्टम, यो इन्ट्रीहरू होइन। अब इन्ट्री गरेको चिज फेरि यसमा इन्ट्री गर्ने डबल इन्ट्री गर्नुपर्ने भन्ने एउटा त्यो कुरा छ होइन। यो चाहिँ केको लागि? अब यो चाहिँ के छ भने चाहिँ अब रेकर्ड किपिङको लागि त अब कहीँबाट रेकर्ड त आउनु पर्यो। अब यो चाहिँ अब इस्यु के छ भने चाहिँ ब्याङ्कले त हामीलाई सिबिएस सिस्टम छुन दिँदैन होइन।
अब सिबिएस सिस्टमले हामीलाई अप्सन दिन्छ भने मात्र पो हामीले यो डाटा फेच गरेर हामीले यसमा डाटा डिस्प्ले गराउनु पर्यो नि त होइन। तर जबसम्म हामीलाई चाहिँ डाटा फेच गर्ने अप्सन दिएको छैन तबसम्म चाहिँ यो म्यानुअली इनपुट गर्नु पर्यो जुन माथिको इन्फर्मेसन, अनि माथिको इन्फर्मेसन अपडेट गरेर चाहिँ यहाँ एप्रुभ गर्नु पर्यो होइन। अब सिबिएस सिस्टम इन्टिग्रेट गरेर हामीलाई अप्सन दिन्छ भने चाहिँ हामीले चाहिँ त्यो कुन डाटा एपिआई या कुनै आइएसओबाट तानिदिन्छ भने चाहिँ माथिको इन्फर्मेसन अटो अपडेट हुन्छ अनि यो सिधै चाहिँ ब्रान्च म्यानेजरले चाहिँ अपडेट गरिदिने पार्ट भयो है। अनि अब यसमा इनवर्ड कलेक्सनमा चाहिँ के भयो, इनवर्ड कलेक्सन गरिसकेपछि अपडेट भयो भनेर यो भयो कि भएन भनेर अप्सन एउटा भयो। अब जस्तै इनवर्ड कलेक्सन आयो यो क्यान्सल भयो भन्दाखेरि उसको केही रिजनले गर्दाखेरि चेक बााउन्स भयो यता केही भयो भने चाहिँ अब रिमार्क्समा राखेर यसलाई अब क्लोज गरिदिनु पर्यो। त्यसको लागि चाहिँ केस क्लोज भयो कि भएन होइन। अब यो त के भन्छ अब चेक क्यान्सल भयो या उसको केही नमिलेर भयो भने केस क्लोज नगरिकन नो गरेर नोटिफाई कस्टमर गरे कि गरेन त्यो अपडेट गरेर अनि इमेल नोटिफाई गरेको छ कि के गरेको छ यो सेलेक्सन भन्ने अप्सन भयो है। अनि फेरि उसको अर्को कलेक्सन आउने भयो, त्यो कलेक्सनमा पनि हामी फलोअप गर्छौँ, फलोअप गरेर चाहिँ हाम्रो यो केस क्लोज यस नो गरेर यसलाई कम्प्लिट गर्ने भयो। सेम त्यसरी नै हाम्रो इनवर्ड कलेक्सन पनि त्यही भयो। अब अर्को पार्ट भनेको डोरमेन्ट एकाउन्ट 6 मन्थ भनेको चाहिँ अब मेरो विचारमा यो युज अहिले छैन, किनभने अहिले ब्याङ्कमा चाहिँ डोरमेन्ट एकाउन्ट 6 महिनामा डोरमेन्ट हुने भनेको छैन होइन, कति 1 वर्ष कति भनेको छ। अब यसको लागि चाहिँ अब चाहिँ सिम्पल इन्फर्मेसन हाम्रो सिबिएस सिस्टमबाट हाम्रो अरू मोडलमा जस्तै अहिले माथिको मोडलमा जस्तै डाइरेक्ट इनपुट गर्ने अप्सन आउँछ। अब यसमा चाहिँ कुन चाहिँ एकाउन्टको चाहिँ अब डोरमेट भएको छ भनेर इनपुट डाटा इनपुट गर्ने भयो, अनि त्यो अनुसार यो अपडेट गरेर चेकर मेकर अप्सन एड गर्ने भयो। त्यो अनुसार कुन कुन एकाउन्टको डोरमेट एकाउन्ट भएको छ यो रिपोर्टबाट चाहिँ अनि डाटा निकाल्न सक्छौँ हामीले है। डोरमेट र फ्रिज एकाउन्ट भने लगभग उस्तै उस्तै हो होइन। अब डोरमेट भएको चाहिँ एकाउन्ट अपरेटै नगरेर डोरमेट अलि बुझिन। त्यो त डोरमेट भनेको चाहिँ डिपोजिट विथड्र गर्न नहुने गरी एकाउन्ट फ्रिज हुन्छ नि। जस्तो एकाउन्ट अपरेट गरेन भनेर हामीलाई केवाइसी फर्म भरेर एक्टिभेट गराइदिन्छ नि होइन धेरै जस्तो ब्याङ्कमा, हो त्यसको लागि चाहिँ एकाउन्ट लक भनौँ। त्यसको लागि चाहिँ हामी डोरमेट एकाउन्टको यहाँ कुन कुन एकाउन्ट छ त्यसको लागि चाहिँ के गरेको छ इन्फर्मेसन राख्ने भयो होइन। अब फ्रिज एकाउन्ट भनेको चाहिँ एकाउन्ट ब्लक र फ्रिज भनेको चाहिँ अब डोरमेट भएर पनि एकाउन्ट फ्रिज हुनसक्छ या कुनै केसले गर्दा एकाउन्ट फ्रिज गर्नु पर्यो या ब्लक गर्नु पर्यो। जस्तै तिम्रो एकाउन्टमा कसैले डिपोजिट गर्यो, अब त्यो चाहिँ ट्रान्जेक्सन अलि के भन्छ फ्रड जस्तो लाग्यो भने फ्रिज र डोरमेटमा के डिफरेन्स छ त्यही त भन्दैछु। डोरमेट भनेको चाहिँ 6 महिना कट्यो भने जस्तै एउटा कुनै क्राइटेरिया राखेको हुन्छ, कतिसम्म एकाउन्ट चलाएन भने एकाउन्ट ब्लक हुन्छ होइन। अब फ्रिज भनेको चाहिँ केस चाहिँ डोरमेट पनि भएर हुनसक्छ। अब कुनै ट्रान्जेक्सन इनपुट गरेको या उसले के भन्छ कसैको डिपोजिट कसैकोमा गएर ब्लक गरेको हुनसक्छ या एनी रिजनले चाहिँ त्यो एकाउन्ट चाहिँ ब्लक गर्नु परेको केसमा चाहिँ फ्रिज एकाउन्ट गर्ने अप्सन भयो होइन। त्यसको केसमा चाहिँ हामीले एकाउन्ट फ्रिज अप्सन युज गर्छौँ। त्यसमा पनि त्यो फ्रिज भएको एकाउन्ट कतिवटा छ भनेर चाहिँ लिस्ट आउट गर्ने भयो है। अब त्यो फ्रिज गरेको कहिले अनि फ्रिज भएको टाइम ड्युरेसन हामी यसमा क्यालकुलेट गर्नको लागि चाहिँ यो फ्रिज अर एक्जिबिट फ्रिज एकाउन्ट भनेर चाहिँ युज गर्ने भयो। बुझ्यो है डोरमेट र फ्रिजको डिफरेन्स। अब अर्को अप्सन भनेको चाहिँ पेमेन्ट। डोरमेट र फ्रिजको मनिस डोरमेट र फ्रिज अकाउन्टको त अब त्यो हुने चाहिँ नेचर डिफ्रेन्ट भयो होइन। अनि यो रिलिज गर्नेहरू चाहिँ के सेम हुन्छ कि कस्तो हुन्छ नि? सेमै हो, एउटै नेचर हुन्छ हैन। रिलिज गर्ने अप्सन त्यस्तै हुन्छ।
कहाँ हुन्छ त्यो त्यही फ्रिजमा चेक अब मेकरमै अप्सन हुन्छ। फ्रिजमा अलिक फरक हुन्छ नि, अब फ्रिज गर्ने बित्तिकै अब कुनै कारणवश फ्रिज हुन्छ नि त, फ्रिज भनेको होइन। अब जस्तो फ्रिज गर्यो एकाउन्ट, अब एक्टिभेट कहिले गर्ने भने एप्रुभ गरिदिनु भयो, त्यसरी नै अपडेट गर्दै जान्छ। अब यो लिस्ट अनुसार चाहिँ हामीले एकाउन्ट डोरम्याट गरेको कहिले, अनि यसको रिभर्स मतलब एक्टिभेट कहिले गर्यो, त कतिवटा एकाउन्ट एक्टिभेट गर्यो, कतिवटा एकाउन्ट एक्टिभेट गर्नु बाँकी छ, त्यसको लिस्ट निकाल्ने भयो यताबाट है। अब डोरम्याटमा पनि 6 महिना नचलाएको एकाउन्ट कतिवटा छ, अनि त्यसलाई चाहिँ हामीले रिएक्टिभेट गरायो कि गराएन त, अनि कतिवटा रिएक्टिभेट गराउनु बाँकी छ त, त्यो लिस्ट आउनु भयो। यो सिम्पल ब्याङ्कहरूमा जुन रजिस्टर अपडेट गर्छ नि ढड्डा, त्यसलाई चाहिँ कम गराउनुको लागि चाहिँ खास यो मोडल चाहिँ खास युज गर्ने हो। अब जस्तै इक्जाम्पलको लागि अब भनौँ न, अब राम शर्मा भनेले चाहिँ डोरम्याट भएको एकाउन्ट के भन्छ 1 वर्ष भइसक्यो, अब त्यो 1 वर्षमा ढड्डामा खोज्न जान त टाइम लाग्छ होइन। त्यसको लागि यहाँ हामीले सर्च गऱ्यो भने त क्विक भयो नि त, कहिले डोरम्याट गरेको, अहिले एक्टिभेट गराउनु पर्ने छ, कस्टमर आयो भने डोरम्याट रिलिज गराउनलाई यहाँ लिस्ट चेक गरेर उसले डोरम्याट रिलिज गरिदिने भयो। नत्र झट्टामा फेरि उसको हजारौँ रेकर्ड होला बिचमा, त्यो रेकर्डमा पनि एउटा चेक गर्दै गर्ने सकिँदैन। त्यसको लागि चाहिँ खास यो बेसिक अपरेसनको हाम्रो चेकर मेकर अप्सन चाहिँ युज गर्ने भयो। अब पेमेन्ट डिटेलमा पनि हामीले पेमेन्ट कसलाई गर्छौँ त्यसको लागि चाहिँ अपडेट गर्ने भयो। अब पेमेन्टको लागि चाहिँ अब कुनै सामान किन्यो, त्यो पेमेन्टको लागि हामीले अपडेट गर्यो, त्यो पेमेन्ट चाहिँ हामीले यति एमाउन्टको पेमेन्ट गर्छ। हाम्रो इएमएसको जुन मोडल छ नि त्यसको चाहिँ सानो मोडल भयो यो चाहिँ। पेमेन्टको लागि जस्तै चेक नम्बर राख्यो, यो चेक नम्बर हामीले पेमेन्ट गर्यो कि गरेन, त्यसको लागि भोलि रिलिज गर्यो कि गरेन, यो गुड फर पेमेन्टको चेकको इन्फर्मेसन के छ, अनि गुड फर पेमेन्टको चाहिँ हाम्रो यो के भन्छ एट्याचमेन्ट राखेर चाहिँ अपडेट गरिदिनु भयो। अनि भोलि यो गुड फर पेमेन्ट चेक चाहिँ अब फेरि रिलिज गर्यो कि गरेन, यो अपडेट गर्ने चाहिँ चेकरले अपडेट गरेर क्लोज गरिदिन्छ। ठिक छ। अब यसमा चाहिँ अब गुड फर पेमेन्ट चेक राख्यो, भोलि आएर उसले रिलिज गर्दाखेरि यसलाई पे गरेर गरेको छ कि के गरेको छ इन्फर्मेसन अपडेट गरेर जाने भयो। पेड भनेर अपडेट गरिदियो भने यो गुड फर पेमेन्ट रिलिज भयो। ठिक छ। जेनरलको बेसिक अपरेसनको यो जुन 10-12 मोडल छ, यो सिम्पल अप्सन हो। एकचोटि सबै खरेर एकचोटि हेरौँ होइन। अब यसको डकुमेन्ट पनि म सेयर गरिदिन्छु। अब यसमा के छ, त्यसमा केही बुझ्नुपर्ने छ भने चाहिँ इन्फर्म गर्नु, त्यो अनुसार हामी डिस्कस गरेर यसलाई अब भोलि अब डेमो केही देखाउनु पर्ने छ भने यसलाई गरौँला है। भोलि अब हामी लगबुकको गर्छौँ। लगबुक पनि सेम यस्तै छ, सिम्पल चेकर मेकरको अप्सनहरू छन्। अब यसमा चाहिँ अलिअलि यसमा इन्भेन्ट्रीहरू कुरा पनि छन् होइन, त्यो चाहिँ अब भोलि हामी गरौँला। चेक रिक्विजिसन र कार्ड म्यानेजमेन्टमा चाहिँ लगबुक मेन्टेन गर्नुपर्ने छ। लगबुक भनेको इन्भेन्ट्री मेन्टेन गर्नुपर्ने हुन्छ, अरू चाहिँ खासै केही छैन। अरू चाहिँ सिम्पल यसमा इन्ट्री कहिले गरेको, यसमा कतिवटा रेजिस्टरमा कति थियो, यो सबै इन्फर्म अपडेट गर्ने भयो है। यसमा चाहिँ अलिकति माथिको अपरेसन भन्दा अलिकति एडभान्स छ यो चाहिँ। ल भोलि हामी यसै गरी 2-3 बजीतिर बसौँ। अलि साँझ